नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पाँचौं पटक प्रधानमन्त्री बनेर रेकर्ड बनाएका देउबाको कार्य सञ्चालनबाट आम जनता निराश। महाधिवेशन र मन्त्री परिषद विस्तार गर्न नसक्दा अक्षमताको बिल्ला। एमालेबाट छुट्टिएको माधव पक्षलाई साथ नदिएका नेताहरूद्वारा तेस्रो धार खडा। एकताको दबाब दिन भन्दै 10 बुँदे सहमति कार्यान्वयन गराउन पहल। जसपाको विभाजनले तराई मधेसमा निराशा। मधेसी दलको स्वार्थी सत्ता मोहले मधेसको मुद्दा सम्बोधन हुन नसकेको टिप्पणी। आज रक्षाबन्धन अर्थात् जनै पूर्णिमा पर्व। देशभर नवयोग्यको अभित एकदम रक्षाबन्धन धारणा गरेर मनाइँदै तराई क्षेत्रमा भने दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। आधुनिकताको नाममा अरूको संस्कृतिको नक्कलले आफ्नो संस्कृतिको मर्ममा प्रहार। जनै लगाउने र रक्षाबन्धनको उल्लास घट्दो कोरोनाको समेत मार। तालिबान विद्रोही समूहले सत्ता नियन्त्रणमा लिएसँगै अफगानिस्तानका महिलाको विषयमा विश्वभरबाट चिन्ता व्यक्त। महिलाका अधिकार सुनिश्चित गर्न आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीको जित। म्यान्चेस्टर सिटीसँग नर्विच सिटी 5-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। कांग्रेस नेतृत्वमा नयाँ सरकार गठन भएको 1 महिनाभन्दा बढी भइसक्यो, तर सरकारको काम सन्तोषजनक छैन। पार्टी महाधिवेशन गर्न नसकेर दण्डित बनेको नेपाली कांग्रेसले सरकार सञ्चालनको माध्यमबाट पनि जनतामा उत्साह भर्न सकेको छैन। जनताको म्यान्डेट एकातिर, कांग्रेस अर्कोतिर हिँडेको छ। कांग्रेसमा यस्ता कदमले उसको जनाधार झनै खस्किँदै गएको छ। आगामी मङ्सिर 9 गतेदेखि 13 गतेसम्म नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनको मिति तय भएको छ। लामो समयदेखि कांग्रेसभित्र क्रियाशील सदस्यता वितरण र नवीकरणको विषय अन्योलमा छ। क्रियाशील सदस्यता वितरणकै विषयलाई लिएर केन्द्रीय कार्यालय सानेपामा नेता कार्यकर्ताले धरना दिएको 1.5 महिनासम्म कांग्रेस शीर्ष नेताहरू पार्टी केन्द्रीय कार्यालय जान सकेनन्। कांग्रेस केन्द्रीय कार्यालयमा धरना सुरु भएदेखि पार्टीका पदाधिकारी र केन्द्रीय कार्य समिति बैठक सभापति देउबा निवास बुढा नीलकण्ठमै हुने गरेको छ। कार्यकर्ताको माग सम्बोधन गर्नुको सट्टा नेताहरूले बैठक स्थल नै परिवर्तन गरेका छन्। यता सरकार गठन गरेको 1 महिनाभन्दा बढी समयसम्म पनि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल हुँदा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप खेपेको कांग्रेसले सत्तामा जाँदा पनि राम्रो संकेत देखाउन सकेको छैन। इतिहासकै कमजोर अवस्थामा पुगेको कांग्रेसले सरकार सञ्चालन गर्ने अवसर पाए पनि त्यसको सदुपयोग गर्न सक्ने देखिएको छैन। कांग्रेस सभापति देउबाका निर्णय एकपछि अर्को गर्दै उल्झनमा फसेका छन्। बीपी कोइरालाले निर्माण गरेको कांग्रेस कुनै बेला जनताको प्रिय पार्टी थियो। जनताको मन मस्तिष्कमा रहेको कांग्रेसप्रति आकर्षण र भरोसा थियो। तर आज अवस्था कस्तो आयो भने नेपाली राजनीतिको मियो पार्टी कांग्रेसमाथि आफ्नै नेता कार्यकर्ताले भरोसा गर्न सक्ने अवस्था छैन। नेताहरूको लोकप्रियता कांग्रेस भित्रै छैन। 2015 सालमा भएको आम निर्वाचनमा 2/3 मत पाएको कांग्रेस अहिले अरूको बुई चढेर मात्र सत्तामा जान सक्ने अवस्थामा छ। अहिले कांग्रेस पार्टीको चमक नै हराएको छ। जनतासँगको संवादमा कांग्रेस छैन। कांग्रेस र नागरिक बीचको सम्बन्ध चिसिएको छ। गत निर्वाचनमा कांग्रेस नमज्जाले पराजित हुनुका कैयौं कारण छन्, तर ती कारण खोतल्ने प्रयास समेत नेपाली कांग्रेसले गर्न नसक्नु सिङ्गो पार्टीका लागि दुर्भाग्य हो। अहिले 2/3 नजिकको मत पाएको कम्युनिस्ट छिन्न भिन्न भएको छ। त्यही बलमा कांग्रेस सत्तामा गएको छ। जबकि जनताले कांग्रेसलाई 5 वर्ष प्रतिपक्षमा बस्न म्यान्डेट दिएका थिए। त्यो म्यान्डेट कुल्चेर सत्तामा गएको कांग्रेसले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर एमाले र जसपा समेत फुटाएको छ। जनताले कांग्रेसलाई सजाय दिएर प्रतिपक्षको रूपमा सडकमा पठाएका थिए, तर कांग्रेस सत्तामा गएर रमिता देखाइरहेको छ।
काङ्ग्रेसीहरूको बोलीमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति त झुन्डिएको छ, तर व्यवहारमा काङ्ग्रेस अरूको अनिष्टमा आफ्नो फाइदा खोजिरहेको छ। न काङ्ग्रेसभित्र मेलमिलाप छ, न काङ्ग्रेसले अरूको मेलमिलाप स्वीकार गर्न सकेको छ। पार्टी फुटाउँदै रमाइरहेको काङ्ग्रेसभित्र चरम गुटबन्दी छ। नातावाद, कृपावाद र चाकडीमा डुबेको काङ्ग्रेस पद र अवसर प्राप्तिका लागि चर्को होडबाजीमा लागेको छ। एक अर्कोलाई हिलो छाप्ने प्रवृत्ति काङ्ग्रेसमा हाबी भएको छ। अहिले काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र दयनीय अवस्थामा पुगेको छ। पार्टीभित्र फरक मत राख्ने असहमत पक्षलाई सकाउने खेलको सुरुवात भएको छ। घात र अन्तर्घातको सिलसिला जारी छ। स्वास्थ्य र मर्यादित प्रतिस्पर्धी भावनाको विकास हुन सकेको छैन। जित र हारलाई स्वाभाविक रूपले पचाउने परिपाटी काङ्ग्रेसभित्र हराइसकेको छ। विचार क्षमता, दृष्टिकोण, कार्यक्रमको आधारमा नेतृत्वमा पुग्ने संस्कार बस्न सकेको छैन। संस्थागत निर्णयहरू हुन छाडेका छन्। नेतृत्वको स्वेच्छाचारिता बढ्दै गएको छ। देश र जनता भन्दा पार्टी र नेताको हित तथा स्वार्थलाई सर्वोपरि ठान्ने गरिएको छ। मौसमी र खोक्रो राष्ट्रवादमा रमाउने काङ्ग्रेसको चरित्रका कारण आम जनता काङ्ग्रेससँग बिच्किएका छन्। त्यसैले सत्तामा हुँदा होस् वा प्रतिपक्षमा हुँदा काङ्ग्रेसको जनाधार खस्किँदो छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमाले भित्र देखिएको लामो समयदेखिको आन्तरिक विवादका कारण पार्टी विभाजन समेत भइसकेको छ। माधव नेपाल पक्षले निर्वाचन आयोगमा दिएको निवेदन अनुसार दल दर्ताको प्रक्रिया समेत सुरु भइसकेको छ। यस्तो अवस्थामा एमालेमा देखिएको तेस्रो धारमा नेताहरू भने अझै पार्टी एकतामा जोडबल गरिरहेका छन्। उनीहरूले शीर्ष नेताहरूलाई एक हुन दबाब दिँदै तेस्रो पार्टी गठन गर्ने सम्मको चेतावनी दिएका छन्। नेकपा एमाले भित्र देखिएको लामो समयको आन्तरिक विवाद लगभग अन्तिम चरणमा पुगेर दुई धारमा विभाजित भइसक्दा पनि दोस्रो तह वा एकताको पक्षमा रहेका शीर्षस्थ नेताहरू भने अझै पार्टी एकता गर्नुपर्छ र एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने विश्वासमा लागेका छन्। यदि अब कुनै अप्रत्याशित राजनीतिक परिवर्तन नभए तत्कालका लागि नेकपा एमाले औपचारिक रूपमा टुक्रिएको छ। अब केही दिनभित्रै निर्वाचन आयोगले माधव नेपाल पक्षको नयाँ पार्टीलाई आधिकारिकता दिँदैछ। यस्तो अवस्थामा माधव पक्षमा रहेर केपी शर्मा ओली विरुद्ध कडा टिप्पणी गर्ने तेस्रो धारका नेताहरू भने अझै पार्टी एकतामा जोडबल गरिरहेका छन्। कुनै पनि हालतमा पार्टी एकता गर्नका लागि परेका ती नेताहरूले अध्यक्ष ओली र नेता नेपाल नसुध्रिए आफूहरू नै नयाँ दल खोल्ने सम्मको चेतावनी दिएका छन्। हामीले एक प्रकारले निराशाबाट माथि उठेर संयमता र मर्यादाका साथ कार्यकर्ता पङ्क्तिलाई एकताबद्ध गर्नको लागि हामी प्रयत्न गर्न जरुरी छ। यो सवालमा कमरेड केपी ओली पनि एकताको लागि लचक र जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नको लागि उहाँसँग पनि हामीले आग्रह गर्छौँ। कमरेड माधव नेपाललाई पनि दल विभाजनको प्रक्रियाबाट फर्कनको लागि आग्रह गर्छौँ भन्ने सन्दर्भ नै यो भेलाले निष्कर्ष निकालेको छ। नेता नेपालसँग रहेका तर उहाँको नयाँ पार्टीमा नगएका नेकपा एमालेका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयनका लागि अध्यक्ष केपी शर्मा ओलीलाई 2 दिने अल्टिमेटम समेत दिएका छन्। अध्यक्ष ओलीले 14 सांसदमाथि गरिएको कारबाही फिर्ता गर्नुपर्ने र नेपालले नयाँ पार्टी दर्ता प्रक्रिया रोक्नुपर्ने अघि भन्दै दुवै नेतालाई दबाब दिएका छन्। दुवै नेता आपसी टकरावलाई थाती राखेर सहमति नआए आफूहरू तेस्रो धारमा रहेर विद्रोह गर्ने र माधव नेपालको भन्दा ठूलो पार्टी बनाउने उनीहरूको चेतावनी छ। देश, जनता र पार्टी पङ्क्तिको भविष्य उहाँहरूको हितलाई सिरोपर गरेर संयमका साथ अगाडि बढ्नुपर्छ र पार्टीका आन्तरिक कुराहरूलाई पार्टीभित्र समाधान गर्नुपर्छ र पार्टीलाई विधिसम्मत किसिमले सञ्चालन गर्दै विगतमा नेकपा एमाले जुन प्रकारको एउटा परिपाटीलाई बलियो बनाएको थियो, जनता र राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढ्ने जुन यसको परिपाटी थियो त्यसलाई पुनर्जीवित गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ र हामी अब निरन्तर फेरि यस विषयमा छलफल जारी राख्छौँ। तेस्रो धारको यस्तो दबाव र अडानले समेत ओली र नेपाल बीच सहमति नहुने तर एमालेमा तेस्रो धार जन्मिन सक्ने राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालको विश्लेषण छ। उहाँले आफ्नो पार्टीभित्र नै मिलाउन सक्नु भएन।
त्यसको कारण हो। तर त्यसका लागि अब सिक्वेन्सहरू ग्राउन्डहरू तयार हुनको लागि चाहिँ जस्तो नेकपा नै बन्यो त्यो एउटा पनि तथ्य हो। जस्तो पछिल्लो समय केपी शर्मा ओलीको रवैया भयो, त्यसले एउटा गठबन्धन बन्यो, त्यो दुईटा कारण भयो। अब जस्तो यहाँ प्रो चाइनिज, प्रो अमेरिकन, प्रो इन्डियनहरूमा त सबै लागेकै देखिएको छ, त्यसको पनि केही अंशहरू त रह्यो। तर मूल चाहिँ एमाले भित्रको छ नि दुईटा फरक धारकै कुरा हो। अझ पनि मलाई के लाग्छ भने यो घनश्याम भुसालहरू पनि ओलीसँग रहनुले पनि अझ पनि त्यहाँ फेरि अर्को विद्रोह हुन्छ भन्ने देख्छु। एमाले भित्रको समग्र विकसित राजनीतिक घटनाक्रम हेर्दा अब एकताको सम्भावना देखिँदैन। तर तेस्रो धारका नेताहरूको प्रयासले कतिको सार्थकता पाउला त्यो भने आउने मङ्गलबारसम्ममा निश्चित हुने नै छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्रको लामो समयको अन्तर्विवाद लगभग अन्तिम चरणमा पुगेर दुई धारमा विभाजित भइसकेको छ। तर दोस्रो तहका नेताहरू पनि अझै एकीकृतको प्रयासमा लागिरहँदा अब नेकपा एमाले एकजुट भएर अगाडि बढ्ला त भन्ने आम प्रश्न उब्जिएको छ। तर समग्र राजनीतिक गतिविधि हेर्दा अब नेकपा एमाले एक ठाउँमा नरहने निश्चित जस्तै भइसकेको छ। क्यामेरामा प्रदीप खलनका साथमा बटुक राजगिरी, काठमाडौँ। बागमती प्रदेश की नवनियुक्त मुख्यमंत्री एवं नेकपा एमाले की उपाध्यक्ष अष्टलक्ष्मी साखेले आफू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। उपाध्यक्ष साखेले पार्टी एकता कार्यदलले तयार पारेको 10 बुँदे सहमतिलाई कार्यान्वयनमा ल्याउने प्रतिबद्धता अध्यक्ष केपी शर्मा ओलीले गर्ने बित्तिकै नेकपा एमाले एकजुट भएर अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। फुटेपछिको बेफाइदा के हुँदो रहेछ, जुटेपछि मिलेपछिको फाइदा के हुँदो रहेछ भनेर हामीले राम्रै जानेका छौँ। त्यसो भएको कुराले चाहिँ हामीले अहिले पनि प्रयास गरेका छौँ। अहिले म साँच्चै नै भन्दाखेरि एकताको पक्षमा छौँ, दृढमा छौँ, अत्यन्त दृढ विश्वास छ मलाई। र केही समयपछि नेकपा एमाले एकजुट भएर अगाडि बढ्नेछ। त्यसको लागि 10 बुँदे प्रस्ताव, 10 बुँदे प्रस्तावलाई उच्च मूल्याङ्कन गरेर अगाडि बढाएर हाम्रो नेतृत्वले चाहिँ मन फराकिलो बनाएर म अब चाहिँ नेकपा एमाले बलियो बनाउन चाहन्छु भन्नुभयो भने त्यति भन्नुभयो भने स्थिति उठलपटल। मुख्यमन्त्री साखेले निवर्तमान मुख्यमन्त्री डोरमडी पौडेल सहितको सल्लाहमा प्रदेश सरकारलाई अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। के गर्नुहुन्छ तपाईँले? हामी मिलेर अगाडि बढ्न चाहन्छौँ, मिलेर अगाडि बढिरहेछौँ, नीति पास गर्यौँ, बजेट पास गर्यौँ, अब सरकार पनि हामीले चाहिँ यो ढङ्गले अगाडि बढाउन चाहन्छौँ भनेपछि खुसी हुनुभयो। लक्षबाट एकदमै राम्रो काम गर्न थाल्नुभयो, अगाडि बढ्नु भन्नुभयो। मुख्यमन्त्री साखेले नेकपा एमाले मात्रै मुलुकलाई अघि बढाउन सक्ने भएकाले यो पार्टीलाई एकताबद्ध बनाएर लैजानुको विकल्प नरहेको पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपाल विभाजनले तराई मधेसमा निराशा उत्पन्न भएको छ। आफ्नो अधिकार पहिचानका लागि वर्षौंदेखि सङ्घर्ष गर्दै आएका तराई मधेसका जनता जसपा विभाजनले निराश भएका हुन्। अलग अलग रहेका मधेसवादी दलहरू एकीकृत हुँदै जसपा नेपाल गठनपछि उत्साहित भएका तराई मधेसका जनता यति बेला निराश भएका छन्। मधेसको माग पूरा गर्न भन्दै एकीकृत भएपछि प्रदेश तथा संघमा जनता समाजवादी पार्टीले राम्रै उपस्थिति देखाएको थियो। अझ प्रदेश 2 मा त एकल बहुमतको सरकार पनि गठन भएको थियो। तर यति बेला जसपा विभाजनसँगै प्रदेश 2 मा जसपा, माओवादी केन्द्र र कंग्रेसको संयुक्त सरकार बनेको छ। संघमा जसपा नेपालका 34 सांसद मध्ये अहिले 19 सांसद एकातिर र 15 सांसद अर्कोतिर बाँडिएका छन्। एकीकृत हुँदा जसपा एउटा राजनीतिक शक्तिका रूपमा स्थापित थियो। संघीय संसदमा पनि संख्यात्मक उपस्थिति देखाएर अरू दलसँग बार्गेनिङ गरिरहेको थियो। तर मधेसवादी दलको पटक पटक विभाजनले मधेसको मुद्दा कमजोर भएको छ। यो संस्थापक पार्टी एउटै पार्टी हो भनेर फेरि भोलिका दिनमा पनि आशा र अपेक्षा राखेका छौँ। त्यो फुटेका साथीहरूले पनि, फुटेका मान्य मन्त्रीज्यूहरूले पनि यो एकझिका भएर मधेसका मुद्दामा, मधेसको सवालमा, प्रदेश नम्बर 2 को सवालमा उहाँहरू जनता र कार्यकर्तालाई दिएका आशा र आश्वासनमा धोखा दिनुहुन्न। पार्टी मधेसवादी या पहाडवादी हुनुहुँदैन, पार्टी नेपालवादी हुनुपर्छ। त्यो चाहिँ यिनीहरूमा संस्कार आयो। यो ध्रुवीकरण भयो भनेदेखि कुनै राजनीति सफल हुँदैन। लोकतन्त्रको लागि झन् खतरा छैन। जातीय ध्रुवीकरण, क्षेत्रीय ध्रुवीकरण भनेपछि
गणतन्त्र लोकतन्त्रको लागि खतरा छ। 2047 सालमा गठन भएको नेपाल सद्भावना पार्टी र त्यसपछि वेदानन्दन झाकै पालादेखि मधेस केन्द्रित दलहरू विभाजन हुँदै आएका छन्। यसरी हरेक पटक सत्ताकै कारण मधेसवादी दलहरू विभाजन हुने क्रमसँगै मधेसको मुद्दा पनि कमजोर भइरहेको विश्लेषण हुन थालेको छ। दलहरूबाट पटक पटक धोका पाएको, विश्वासघात भएको भन्दै अब कसमाथि विश्वास गर्ने भन्दै मधेसी जनता अन्योलमा छन्। पद पाउनको लागि पदको लागि मात्रै फुटेका रहेछन् भन्ने कुरा चाहिँ जनतामा चाहिँ एउटा अहिले निराशा छाएको छ। अब अहिले खासै यहाँ हेर्दाखेरि पनि कार्यकर्ताहरू पनि अन्योलमा छन्। तर पनि यस्तो हुँदाखेरि हाम्रो देश पनि कति धरातलमा पुग्छ भन्ने अब हामी सबैले मूल्याङ्कन गर्ने नै हो। एकजुट हुँदाखेरि त अब कति विकास भयो त्यो त छँदैछ र ध्रुवीकरण हुँदाखेरि फेरि तपाईँको यो देश कति तल जान्छ भन्ने हामीलाई त्यो अनुभव हुन्छ। हुन पनि मधेसका नाममा खुलेका दलहरू सानोतिनो राजनीतिक लाभ हानिकै लागि एक अर्कालाई पछार्ने रणनीतिका साथ ठूला दलका बैशाखी बनिरहे। नेपाली राजनीतिमा निर्णायक दावी गर्ने सामर्थ्य नभएका मधेस केन्द्रित दलहरूको क्षमता कांग्रेस एमाले माओवादीको सत्ता सोचबाट नेपाली राजनीतिमा फाटेका ध्वजा भर्ने रसायनको रूपमा मात्रै उपयोग भएको छ। मधेसको मुद्दालाई बार्गेनिङका लागि मात्रै प्रयोग गर्ने र सधैँ जनतालाई आश्वासन दिएर अल्मलाइरहने मधेसवादी दलहरूको हिसाब किताब मधेसमा बस्ने ती जनताले पक्कै गर्नेछन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। पछिल्लो 24 घण्टामा नयाँ संक्रमितको संख्या भन्दा निको हुनेको संख्या बढी देखिएको छ। थप 2075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा यही अवधिमा थप 2382 जना निको भएका हुन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 39,321 रहेको छ। थप 2382 जना निको हुँदा नेपालमा हालसम्म कुल संक्रमित मध्ये 6,95,925 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 93.3% रहेको छ। यही अवधिमा थप 30 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 10,485 जनाले कोभिड-19 को संक्रमणबाट ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा 73,963 जनाले खोप लगाएका छन्। हालसम्म 49,35,56 जनाले एक डोज लगाएका छन् भने 38,35,608 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने गरिन्छ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सतयुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसैले तिमी सुरक्षित बन, विचलित नहो भनी डोरो बाँधेर जोगाएका थिए भने पौराणिक मान्यताका आधारमा चेलेको रक्षाको परम्परा हालसम्म पनि प्रचलित छ। त्यसै गरी आजकै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी 3 वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदीको किनार र काठमाडौँ उपत्यका लगायत देशभरका मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गर्छ। यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना जोखिम कायमै रहेकोले भौतिक दूरी कायम गरी सांस्कृतिक पर्व मनाउन सरकारले आह्वान गरेको छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई
भिजाएर टुसा उमारेर बनाइएको क्वाटी समेत खाने प्रचलन छ। नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। जिल्ला प्रशासन कार्यालय खोटाङले अवैधानिक रूपमा राखिएका हात हतियार सङ्कलन अभियान सुरु गरेको छ। वन्यजन्तुको चोरी निकासी तथा शिकार नियन्त्रण गर्न र आपराधिक क्रियाकलापबाट जोगाउने उद्देश्यले प्रशासनले अवैधानिक हात हतियार सङ्कलन अभियान सुरु गरेको हो। प्रशासनले पहिलो चरणमा ऐसेलु खर्का गाउँपालिका 4 जलेश्वरीबाट अवैधानिक हात हतियार अर्थात् भरुवा बन्दुक सङ्कलन अभियान सुरु गरेको जनाएको छ। स्वस्फूर्त रूपमा ऐसेलु खर्का गाउँपालिकाको वडा नम्बर 4 बाट हिजो मात्रै त्यहाँको नागरिकले प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गर्नुभएका साबुत 7 नाल र बेसाबुत 10 नाल गरी हामीले 17 नाल हतियार जम्मा गरेका छौं र यो अवैध हात हतियार सङ्कलनको यो हाम्रो पहिलो अभ्यास हो यो जिल्लामा। गत बिहिबार मात्र गाउँपालिकाका नागरिकहरूले प्रशासनलाई 7 नाल साबुत र 10 नाल असाबुत भरुवा बन्दुक हस्तान्तरण गरेका थिए। अभियान निरन्तर चलाइरहने र अवैधानिक हात हतियार हस्तान्तरण गर्ने नागरिकलाई पुरस्कृत गरिने बताइएको छ। हस्तान्तरण गरिएका अवैधानिक हात हतियार भरुवा बन्दुक सुरक्षित राख्नका लागि जिल्ला प्रशासन कार्यालयमा पठाउने गरिएको छ। दर्ता नभई फेसबुक लगायत सामाजिक सञ्जाल सञ्चालन हुँदा राजस्व घुम्ने गरेको पाइएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2078 मा इन्टरनेट मार्फत चल्ने भाइबर, मेसेन्जर, स्काइप, व्हाट्सएप लगायत एप्लिकेसन दर्ता नभई चल्दा राज्यले राजस्व गुमाउनु परेको उल्लेख छ। दर्ता नभई फेसबुक लगायत सामाजिक सञ्जाल सञ्चालन हुँदा राजस्व गुम्ने गरेको पाइएको छ। इन्टरनेट मार्फत चल्ने भाइबर, मेसेन्जर, स्काइप, व्हाट्सएप लगायतका एप्लिकेसन दर्ता नभई चल्दा राज्यले राजस्व गुमाउनु परेको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2078 मा भाइबर, मेसेन्जर, स्काइप, व्हाट्सएप, विच्याट, इमो तथा बैठक, गोष्ठी, सेमिनार सञ्चालन गर्ने जुम जस्ता एप्लिकेसन नेपालमा निर्बाध सञ्चालित एप्सले करोडौं रुपियाँको राजस्व गुमाउनु परेको छ। प्रतिवेदनमा भनिएको छ, कानून तथा नीतिगत सुधार गरी यी सेवा प्रदायकलाई दर्ता गराई सञ्चालन गर्न राजस्व असुल गर्ने व्यवस्था गर्नुपर्छ। कतिपय सेवाका लागि अमेरिकी डलर खाताबाट रकम भुक्तानी समेत भइरहेको प्रतिवेदनमा उल्लेख छ। आयकर ऐनको दफा 67 बमोजिम नेपालको करको क्षेत्रभित्र पर्ने भएकाले सेवा दिनुअघि दर्ता हुनुपर्ने व्यवस्था छ। तर यी कुनै पनि संस्था दर्ता नभएको पाइएको प्रतिवेदनले भनेको छ। यी सबै किसिमका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउन यस्ता एप्लिकेसनमा हुने अनलाइन विज्ञापनलाई करको दायरामा ल्याउनुपर्छ प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनले नेपाल दूरसञ्चार कम्पनीले सन् 2020 भित्र सक्नुपर्ने 4G LTE परियोजना विस्तार गर्न पनि ढिलाइ भएको बताएको छ। टेलिकमले 12 महिनाभित्र अर्थात् 2020 को फेब्रुअरी भित्रको सकिनुपर्ने उक्त परियोजनामा ढिला सुस्ती भएको प्रतिवेदनमा भनिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महिलाहरूले शव छुन नहुने, मलामी तथा चितासम्म जान नहुने कुप्रथाले नेपालमा अझै पनि ज्वरो गाडेको पाइन्छ। तर कैलालीको धनगढी स्थित महिलाहरूको समूहले अहिलेसम्म 11 जना महिलाहरूको शव दाह संस्कारसँगै सबै काजक्रिया समेत गरेर कुप्रथा विरुद्ध उदाहरण पेश गरेको छ। पुरानो रूढिवादी परम्परालाई तोड्दै कैलालीको धनगढीका महिलाहरूले 11 जना महिलाहरूको शव आफैले दाह संस्कार सहित सबै काजक्रिया गरेका छन्। सुदूरपश्चिममा महिलाले मृत शरीरलाई नछुने अन्धविश्वास रहँदै आएको छ। तर पनि महिलाहरूको यो समूहले रूढिवादी परम्परा तोड्दै मृतक महिलाहरूलाई दागबत्ती दिनुका साथै सबै मृत्यु संस्कार गर्ने गरेका छन्। दृष्टि फाउन्डेसनले विगत 5 वर्षदेखि सुदूरपश्चिमको हाम्रो संस्कार अनुसार
महिलाले चिता छुनु हुँदैन, महिलाले लास छुनु हुँदैन, अपवित्र हुन्छ भन्ने जुन हाम्रो संस्कार छ, हाम्रो कुरीति छ, त्यसलाई चिर्दै हामी स्थापना कालदेखि नै महिलाद्वारा नै महिलाको दाह संस्कार गर्दै आइरहेका छौँ। आज उहाँ हाम्रो 11औं चेलीको हामी दाह संस्कार गर्दैछौँ। सामाजिक रूढिवादीलाई तोड्दै दृष्टि फाउन्डेसनमा आबद्ध महिलाहरूले सामूहिक रूपमा दाह संस्कार गर्ने गरेका छन्। यो समूहले सडकमा अलपत्र अवस्थामा रहेका महिलाहरूलाई आश्रय दिने असहाय महिलाहरूलाई राखेर लालन पालन गर्दै आएको छ। आफ्नै आश्रय गृहमा महिलाको मृत्यु भएपछि सेती प्रादेशिक अस्पतालको शवगृहबाट आफैले दागबत्ती दिनुका साथै महिलाहरूले नै दाह संस्कार गरेका छन्। महिलाले एउटा दाह संस्कार गर्नु हुँदैन, लासलाई छुनु हुँदैन भन्ने समाजमा एउटा सबैको लागि यो एउटा उदाहरण पनि बन्न रहेको छ। किनकि हामी महिलाहरूले अब मलामी जान हुँदैन, लास छुनु हुँदैन भन्ने समाजमा महिलाले नै महिलाद्वारा हामीले 10 जनाको नै हामीले आफै दाह संस्कार गरेका छौँ। जहाँ महिला हामी आफै मलामी आएका छौँ, आफैले 11 दिनको पिण्डहरू चढाएर हामीले एउटा हिन्दू संस्कार अनुसार उहाँको दाह संस्कार गरेका छौँ। पुरानो रूढिवादी परम्परा हटाउन र समाजमा सकारात्मक परिवर्तन गराउने उद्देश्यले यस्ता अभियान सञ्चालन गरेको अभियानकर्मीहरू बताउँछन्। समाजमा रहेका रूढिवादी परम्परा हटाउँदै समाजलाई रूपान्तरित गर्नु हामी सबैको कर्तव्य हो, जसबाट समभाव रहेको समाजको परिकल्पना गर्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्र बागलुङ जिल्लामा कोरोना संक्रमण बढेको भन्दै प्रशासनले लगाउँदै आएको निषेधाज्ञा 5 दिन थप्ने निर्णय गरेको छ। श्रावण 28 गतेदेखि भदौ 5 गतेसम्म जिल्लाभर लगाएको निषेधाज्ञाको कारण कोरोना संक्रमण दर घटे पनि यसलाई थप कम गर्न 5 दिन निषेधाज्ञा जारी गरेको हो। बागलुङमा कोरोना संक्रमण दर क्रमिक रूपमा घटे पनि निषेधाज्ञा भाद्र 10 गतेसम्म थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय बागलुङमा बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र DCMC को बैठकले भाद्र 5 गतेदेखि भदौ 10 गतेसम्म कडाइका साथ निषेधाज्ञा गर्ने निर्णय गरेको हो। अहिले जिल्लामा निषेधाज्ञा लागू गरिएको कारण कोरोना संक्रमण दर घट्दै जान थाले पनि थप जोखिम हुन नदिन थप 5 दिन निषेधाज्ञा जारी गरिएको जनाइएको छ। अहिले जुन हिसाबले हामीले निषेधाज्ञालाई कडाइका साथ लागू गरेका छौँ, कार्यान्वयन गरेका छौँ, यो कार्यान्वयन हुनुभन्दा अगाडि 700 भन्दा बढी सक्रिय संक्रमित संख्या पुगिसकेको छ। अहिले 500 भन्दा कममा झरेको छ। त्यो हिसाबले गर्दाखेरि जुन हिसाबले अहिले निषेधाज्ञालाई कडाइ गरेका छौँ त्यसले चाहिँ सकारात्मक परिणाम दिएको भन्ने नै छ सबैको बुझाइ। त्यसले गर्दाखेरि अब हामीले 10 दिन गऱ्यौँ, अब यसको एउटा चक्र पुरा गर्नको लागि अब अरू 5 दिन थप्दाखेरि अझै चाहिँ अलिकति घटाउन सकिन्छ कि। निषेधाज्ञाको समयमा सरकारी कार्यालय र अति आवश्यक बाहेकका गैर सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय संस्था, शैक्षिक संस्थाहरू, सार्वजनिक तथा निजी यातायात बन्द गरिएको छ। अति आवश्यक खाद्यान्न, फलफूल, माछा मासु तथा दूधका पसल आइतबार, बुधबार र शुक्रबार मात्रै बिहान 10 बजेसम्म सञ्चालन गर्न दिइएको छ। चाड पर्व नजिकै आएको कारण स्मार्ट लकडाउन गरेर जाने तयारी भएको बताइएको छ। कोरोना चाहिँ संक्रमित सङ्ख्या चाहिँ क्रमिक रूपमा चाहिँ घट्दै गएको अवस्था छ र स्मार्ट लकडाउन गर्ने कुरा पनि चलेको अवस्था थियो र त्यसमा चाडपर्व पनि नजिक आइरहेको अवस्थालाई लिएर कुरा गर्दाखेरि अन्तमा चाहिँ अब केही दिन 5 दिन थप्ने। बागलुङ जिल्लामा कोरोना संक्रमणका 498 जना भन्दा धेरै सक्रिय संक्रमित बिरामी रहेका छन्। नागरिकले उच्च सतर्कता नअपनाएको कारण जिल्ला कोरोनाको उच्च जोखिममा कायमै रहेको देखिन्छ। तसर्थ नागरिक आफै पनि पूर्ण जिम्मेवार रही कोरोना मुक्त समुदाय निर्माणका लागि स्थानीय निकायले तोकेको नियमलाई पालना गर्नुको साथै सचेत रहनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिकाले कोरोना कहरका बीच पनि न्यू रोडको गोल पार्कमा निर्माणाधीन 10 तलाको भ्यू टावर कार्यलाई तीव्रता दिएको छ। पार्क निर्माणपछि कोहलपुरमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनमा वृद्धि हुनुका साथै आकर्षणको केन्द्रबिन्दु हुने विश्वास लिए पनि प्राविधिक पक्ष कमजोर रहेको भन्दै गुनासो आउन थालेको छ। बाँकेको कोहलपुर नगरपालिका 11 न्यू रोड गोल पार्कमा 10 तलाको भ्यू टावर निर्माणको कामले तीव्रता पाएको छ।
भ्यू टावरका लागि 5,88,47,400 बजेट विनियोजन भएको छ। गौरवको आयोजना भनिएको भ्यू टावर डीपीआर तयारी नगरिकन सुरु गरिएको तथा भवन निर्माण आचार संहिता विपरीत संरचना बनाइनुले निर्माणमा प्राविधिक पक्षमा कमजोरी रहेको स्थानीय पार्टी प्रतिनिधि बताउँछन्। उक्त संरचना निर्माण सुरु गर्दा नै यसको डीपीआर नगरिकन सुरुवात गरिएको छ। त्यहाँनिर नगरपालिका प्राविधिक रूपमा कमजोर रहेको छ। निर्माण सम्पन्न गरेर एक तला झन्डै निर्माण भइसकेपछि डीपीआर गरिनु, त्यसको सोइल टेस्ट नगरिनु कोलपुर नगरपालिकाका प्राविधिक कमजोरी हुन्। भ्यू टावरको काम अहिले 7औं तला निर्माणको चरणमा रहेको छ। कोहलपुर नगरपालिकाले 2075-76 मा डीपीआर तयार भएको र 2076-77 मा बजेट छुट्याएर टेन्डर प्रक्रियामा गएको बताएको छ। डीपीआर गर्ने समयमै सोइल टेस्ट भएको र कन्स्ट्रक्सन फेजमा सुरुमै स्थानीयले सोइल टेस्ट भएको नदेखेको हुन सक्ने नगरपालिकाका इन्जिनियर बताउनुहुन्छ। डीपीआरको सन्दर्भमा चाहिँ हामीले चाहिँ यो डीपीआर 75-76 मा चाहिँ यसको डीपीआर कम्प्लिट भएको थियो। त्यस लगतै हामीले चाहिँ 76-77 मा चाहिँ केही बजेट चाहिँ छुट्याएर यसको टेन्डर प्रक्रियामा गएका थियौँ। ऐतिहासिक कोहलपुर शहरलाई हेर्ने रमणीय स्थल र शहरलाई माथिबाट अवलोकन गर्न भ्यू टावर आकर्षणको केन्द्रबिन्दु बन्ने नगर प्रमुख लुटबहादुर राउत बताउनुहुन्छ। हामी निर्वाचित भएर आइसकेपछि एउटा चिनो पनि रहोस् र एउटा ऐतिहासिक यो शहरलाई हेर्ने एउटा रमणीय स्थल र यो शहरलाई चाहिँ त्यो माथि गएर अवलोकन गर्ने एउटा यो भ्यू टावर अथवा घण्टाघर चाहिँ बनोस् भनेर यसरी चाहिँ हामीले सुरुवात गरेका। ठेकेदारको लापरवाही, नगरपालिकाको नियमित अनुगमन नगर्नुले डीपीआरदेखि नै कमी कमजोरी देखिनुले भ्यू टावरले खतराको घण्टी नबजाउला भन्न सकिन्न। यसतर्फ सम्बन्धित निकाय गम्भीर हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन एसटीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सुनसरीको इटहरी उपमहानगरपालिकामा घरमै बसी बसी कर तिर्ने सकिने भएको छ। सेवाग्राहीले दिनभरिको समय खर्च गरी उपमहानगरपालिका धाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। अनलाइन पोर्टल मार्फत कर तिर्ने सेवा शुभारम्भ गरेपछि करदाता लाभान्वित हुने विश्वास लिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाले अब घरमै बसी बसी कर तिर्न सकिने प्रविधिको अवलम्बन गरेको छ। मोबाइलबाटै सम्पत्ति कर, व्यवसाय कर, बहाल कर तिर्न सकिने व्यवस्थाको शुरूआत भएको हो। सम्पत्ति तथा भूमि कर, व्यवसाय कर, बहाल कर तथा अन्य सेवाग्राहीहरूले कार्यालयमा गएर कर तिर्नुपर्ने बाध्यता रहेको थियो। तर ई सर्भिस शुरू भएसँगै नगरवासीले आफ्नो मोबाइलको सहायताले ई सेवा र खल्ती एप मार्फत घर बसी बसी कर तिर्न पाउने भएका छन्। तिर्न बाँकी रहेको कर हेर्न, लेखाजोखा गर्न र तिरिसकेपछि बिल प्रिन्ट गर्न मोबाइलबाटै व्यवस्था गरिएको राजस्व प्रशासन शाखा प्रमुख नवीन भट्टराईले बताउनुभयो। हामीले चाहिँ राजस्व प्रणालीमा चाहिँ अनलाइन पद्धतिको चाहिँ सुरुवात गर्दैछौँ आजबाट। यस पछाडि चाहिँ सेवाग्राहीहरूले चाहिँ घरमै बसेर चाहिँ राजस्वका विभिन्न सेवाहरू लिन सक्नुहुन्छ। जस्तो भूमि कर, मालपोतहरू, सम्पत्ति कर भयो, व्यवसाय कर भयो, बहाल कर भयो, जति पनि सेवाहरू नगरपालिकाको शाखा, राजस्व शाखा र वडा कार्यालयमा जानु पर्थ्यो ती सेवाहरू चाहिँ अब घरबाटै प्राप्त गर्छन्। कर भुक्तानी गरेपछि सम्बन्धित व्यक्तिको मोबाइलमा बिल आउनेछ, मोबाइलमा तत्काल जानकारी आउनेछ। इटहरी उपमहानगरपालिकालाई पेपरलेस बनाउने अवधारणा अन्तर्गत अनलाइनबाटै कर तिर्ने सेवा शुरू गरिएको हो। कर सम्बन्धी सेवा मात्र होइन, अन्य सेवा पनि अनलाइनमा लैजान तयारी ई सर्भिस शुभारम्भ गरिएको नगर प्रमुख द्वारिकालाल चौधरीको भनाइ छ। आवेदन लिँदाखेरि एक त पुलिस के फाइल हो नि त, त्यसका आवेदन पनि के छ भने अब ई सेवाबाट लिने कर शाखाले मात्रै सुरु गरेर ई सेवा अरूलाई पनि म गर भन्दैछु, अरू साथीहरूलाई पनि। करदाताले मोबाइलको सहायताले ई सेवा र खल्ती एप मार्फत घर बसी बसी कर तिर्न पाउनेछन्। यो सेवाले नगरवासीको काम समयको बचतसँगै छिटो छरितो हुनुका साथै पारदर्शी समेत हुने विश्वास लिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पाँचौं पटक प्रधानमन्त्री बनेर रेकर्ड बनाएका देउबाको कार्य सञ्चालनबाट आम जनता निराश, महाधिवेशन र मन्त्री परिषद विस्तार गर्न नसक्दा अक्षमताको बिल्ला। एमालेबाट छुट्टिएको माधव पक्षलाई साथ नदिएका नेताहरूद्वारा तेस्रो धार खडा, एकताको दबाब दिन भन्दै 10 बुँदे सहमति कार्यान्वयन गराउन पहल। जसपाको विभाजनले तराई मधेसमा निराशा, मधेसी दलको स्वार्थी सत्ता मोहले मधेसको मुद्दा सम्बोधन हुन नसकेको टिप्पणी। आज रक्षाबन्धन अर्थात् जनै पूर्णिमा पर्व, देशभर नवयोग्य पवित्र एकदम रक्षाबन्धन धारणा गरेर मनाइँदै तराई क्षेत्रमा भने दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। आधुनिकताको नाममा अरूको संस्कृतिको नक्कलले आफ्नो संस्कृतिको मर्ममा प्रहार, जनै लगाउने र रक्षाबन्धनको उल्लास घट्दो कोरोनाको समेत मार। तालिबान विद्रोही समूहले सत्ता नियन्त्रणमा लिएसँगै अफगानिस्तानका महिलाको विषयमा विश्वभरबाट चिन्ता व्यक्त, महिलाका अधिकार सुनिश्चित गर्न आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीको जित, म्यान्चेस्टर सिटीसँग नर्विच सिटी 5-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।